नारायण विश्वरूप भगवान आनंद का मालिका चौदह लोक सदा प्रकाश करने ब्रह्मांड का व्यापक गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पंचैतान् सस्मरिन् नित्यं वेद वाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरु, स्वागत छ हजुरहरु सम्पूर्णलाई साधना ज्योतिष सेवा केन्द्रमा। राज पनि हजुरहरुको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। त विशेष गरेर आज पनि एउटा चार महिना बिस दिने राशिफल लिएर प्रस्तुत भइसकेको छु र यो यति महत्त्वपूर्ण यति मार्मिक भिडियो छ कि यो शनिको बकरीको बारेमा आज म तपाईँलाई बताउने गइरहेको छु। राजा तपाईँको पालो आएको छ अन्तिम राशि कालपुरुषको, यानि कि दुई स्वभाव राशि, जल तत्त्व राशि, अत्यन्तै बुद्धिजीवी राशि, अत्यन्तै चञ्चल राशि र विवेकवान राशि, समय चक्रको बाह्रौँ राशि मीन राशि। त मेरा प्यारा प्यारा आदरणीय मीन राशिका दर्शक महानुभावहरू, जहाँ कहीँ पनि जस्तो अवस्थामा हुनुहुन्छ, सकभर 10-15 मिनटको भिडियो छ, यति समय निकाल्नु होला आफ्नो लागि। हजुरहरूकै लागि समर्पित यो भिडियो छ, किनकि शुद्ध नाम अनुसार अथवा नक्षत्र अनुसार तपाईँको यदि मीन राशि बनेको छ भने अवश्य पनि यो भिडियो हजुरको लागि अत्यन्तै ज्ञानमूलक अथवा महत्त्वपूर्णमूलक हुनसक्छ। विशेष गरेर कुनै पनि ग्रह जब बक्री हुन्छ, आज म तपाईँलाई टोटल 140 दिन अब यहाँ शनिदेव बक्री हुँदैछन्, किनभने असारको 11 गतिबाट कार्तिक 28 गतिसम्म, यानि कि 140 दिन 4 महिना 20 दिनसम्मको लागि शनि ग्रह जोगी ग्रह जगतका न्यायाधीश, कर्मका फलदाता, अत्यन्तै जटिल उदासीन, रङ्कलाई राजा, राजालाई रङ्क बनाउन सक्ने यस्तो महान अत्यन्तै विचित्र ग्रह शनिदेव को बकरी चाल, उल्टो चाल, यानि कि मार्गी र बकरी भन्ने हुन्छन् दुईवटा ग्रह। बकरी भनेको के हो भन्नु होला, मार्गी भनेको ग्रह आफ्नो बाटोमा सिधा तरिकाले हिँड्नु, सदा सही तरिकाले हिँडिरहनुलाई, एकनाश तरिकाले सरासर अगाडि बढिरहनुलाई मार्गी भनिन्छ भने, बकरी भनेको उल्टो चाल चल्नु, पछाडि फर्केर हेर्नु अथवा पछिल्लो चाल चल्नु, या कहीँ न कहीँ बाङ्गो टिङ्गो भएर चल्नु, घरि अगाडि घरि पछाडि भएर चल्नु, यस्तो किसिमको ग्रहलाई बकरी ग्रह भनिन्छ। र बकरी शुभ ग्रह पनि हुनसक्छ, पापी ग्रह पनि हुनसक्छ, तर सूर्य र चन्द्रमा सधैँ बक्री हुँदैनन्, कहिल्यै पनि तिनीहरू मार्गी मात्र हुन्छन्, कहिल्यै बक्री हुँदैनन् सूर्य चन्द्र र राहु रहेको थियो भने सधैँ बक्री हुन्छन्, तिनीहरू कहिल्यै मार्गी हुँदैनन्। यहाँ एउटा अचम्मको कुरा पनि छ, र बाँकी पाँचवटा ग्रह मात्र कहिले बक्री, कहिले मार्गी, कहिले उदय, कहिले अस्त भइरहन्छन्। र यहाँ भनिएको छ, यदा क्रूर ग्रहु बक्री अतिचारी तु सौम्य कहा पीडा व्याधि भयम तत्र दुर्भिक्षम राज्य विग्रहम। यदि कुनै पनि ग्रह जब क्रूर ग्रह यदि बक्री हुन्छ भने, किनकि शनि, राहु, केतु, मङ्गल यस्ता क्रूर ग्रह हुन्, यी क्रूर ग्रह जब बक्री हुन्छन् त अतिचारी हुन्छन्, अत्यन्तै उन्माद हुन्छन्, त्यसैले गर्दा जगतलाई अत्यन्तै पीडा, व्याधि, भय र दुर्भिक्ष अथवा राज्य विग्रह समेत दिने गर्दछन् भनिएको छ। किनकि राज्य विग्रह भनेको राज्यलाई विग्रह गरिदिनु, राज्यलाई विक्षेप गराइदिनु। यदि कुनै पनि राजनेताको कुण्डलीमा यस्ता ग्रह बक्री भएका छन् भने राज्यलाई असर गर्दछ, पछि व्यक्तिगत कुण्डलीमा कसैको जान्नु छ भने व्यक्तिगतमा असर पार्न सक्छ, कसैको पारिवारिक जीवनलाई असर पार्न सक्छ, घरलाई तहस नहस बनाइदिन सक्छ, दाम्पत्य जीवनको तहस नहस हुन सक्छ, या तपाईँको जीवन स्वास्थ्य कुनै पनि प्रकारले भय, पीडा, व्याधि, दुर्भिक्ष, अराजकता, यस्ता किसिमका अत्यन्तै दुर्भिक्ष फलहरू शनिद्वारा प्राप्त हुने हुँदा यो बक्री हुँदै गर्दा अत्यन्तै तपाईँ सावधान हुनुपर्ने हुन्छ। तर सबै डराउनु पर्दैन, सबै सावधान हुनु पर्दैन, किनकि यो राशि अनुसारले हजुरहरूको कुन कुन स्थानमा शनिदेव पर्दछन् तत्त्व पनि यहाँ फल हुन्छ। विशेष गरेर आज यो राशिफल भन्ने बित्तिकै हरेक राशिफल हरेक ज्योतिषी गुरुहरूले यो चन्द्रमानको आधारमा बताउने गर्नुहुन्छ। हाम्रो सिद्धान्त ज्योतिष सिद्धान्तमा नै यस्तै हो, किनकि तपाईँको नाम राशिबाट, चन्द्र राशिबाट हजुरको यो गोचर हेरिन्छ, र गोचरीय भनेको भर्खर अहिलेको तात्कालिक समयमा ग्रहहरूले स्थिति तपाईँलाई कस्तो भन्छ, आकाशमण्डलमा सौरमण्डलमा ग्रहको गतिविधि के छ, कुन ग्रह कुन राशिमा जाँदैछन्, कुन ग्रह कुन राशिमा आपसमा टकराव हुँदैछ, कसको दृष्टि युति हुँदैछ, यी सबै आपसी तालमेलको कारणले गर्दा हुने कुराहरू हुन्छन् यस्ता कुराहरू। र विशेष गरेर यति बेला तपाईँको मीन राशिमा भचक्र भनेको छ बाह्रौँ आकाशमण्डलमा, मीन राशिलाई लग्न मानिन्छ, तपाईँको जुन राशि हो त्यसैले लग्न मान्दाखेरि मीन लग्नबाट तपाईँको शनिदेव अहिले, किनकि शनिदेव कुम्भ राशिमा अहिले बक्री भएका छन्, त कुम्भ राशिमा बक्री हुँदै गर्दा तपाईँको मीन लग्नमा बाह्र उनको मीन राशि हुन्छ, र मीनभन्दा बाह्रौँ राशि, आफ्नोभन्दा पछिल्लो राशि
खर्च स्थानमा 12 औं स्थानमा तपाईको द्वादश जेल रेल स्थान विदेश स्थान यस्तो स्थानमा शनिदेव हुँदै गर्दा तपाईलाई अहिले दुई प्रकारको यहाँ फल मिल्ने छ। पहिलो कुरा त एक प्रकारले 12 औं स्थानमा तपाईको शनिदेव रहँदै गर्दा यो ढाई वर्षको अवधि हुन्छ, ढाई वर्षमा यो पिरियड हुन्छ, ढाई वर्षमा आद्य साढे साथी, ढाई वर्ष फेरि मध्य साढे साथी, फेरि ढाई वर्ष अन्त्य साढे साथी गरेर 7.5 वर्षको दशमलाई साढे साथी भनिएको छ। अहिले तपाईँ आद्य साढे साथी दशममा हुनुहुन्छ, भर्खर आद्य साढे साथीको प्रवेश, साढे साथीको प्रवेश छ, यो प्रवेश पनि 1.5 वर्ष भइसकेको छ। अब यो चैतको लास्टमा तपाईँको साढे साथी सकिन्छ, तर पनि एकतर्फ तपाईँलाई साढे साथीको फल चलिरहेको छ भने अर्कोतर्फ तपाईँलाई यो जम्मा मात्र 4 महिना 20 दिनको लागि भने तपाईँलाई एक प्रकारले साढे साथी खतम, साढे साथी नभएको जस्तो महसुस तपाईँले गर्न सक्नुहुन्छ। साढे साथीको तपाईँले प्रभाव त देखाएको असर तपाईँलाई पर्दैन, किनभने बकरी हुँदै गर्दा 11 औंमा बसेर जब शनि बकरी हुन्छन् भने तपाईँलाई एकादशको फल दिन्छन्। एकादश स्थानमा तपाईँको लाभ स्थान भएको कारणले गर्दा एकादशमा शनिको अत्यन्तै राम्रो फल हुन्छ, शनिको कमाइमा तपाईँलाई मार्ग अत्यन्तै वृद्धि हुनेछ। आफन्तका दाजुभाइ दिदीबहिनी फुपू दिदीहरू आफन्तमाथिका दाईहरू यस्ता ठुलाबडा व्यक्तित्वहरूसँग तपाईँलाई विशेष लाभ या कुनै अवसर या कुनै विशेष उहाँहरूसँगको सम्बन्ध राम्रो हुनसक्छ। र कमाइ क्षेत्र भन्ने बित्तिकै यहाँ आय आर्जनका मार्गहरू तपाईँलाई स्रोतहरू धेरैभन्दा धेरै किसिमका मार्गहरू तपाईँलाई अनेक प्रकारका तपाईँलाई व्यवस्थापनहरू जुट्न सक्छन्, अवसरहरू आउन सक्छन्। यदि व्यवसायी हुनुहुन्छ भने व्यवसायको अवसरहरू आउन सक्छन्, व्यवसायमा बहुत किसिमको ठुलो नाफा हुनसक्छ। यदि नोकरी पेसामा हुनुहुन्छ भने स्थायी एउटा बसाइसराई भए पनि तपाईँलाई राम्रो ठाउँमा सराई सरुवा हुनसक्छ, या जहाँ बस्नुभएको छ त्यहीँ भए पनि तपाईँको पदमा उन्नति हुनसक्छ, एउटा पद प्रमोसन हुनसक्छ। र विशेष गरेर स्यालेरी बढ्ने कुनै अवस्था यहाँ आउनसक्छ। अनि अलिकति 12 औंमा रहेको कारणले गर्दाखेरि कतै न कतै तपाईँलाई सामान्य खुट्टामा पनि समस्या नहोला भन्न त सकिन्न, खुट्टामा समस्या, खर्चको वृद्धि र एकतर्फ साढे साथी भइरहेको कारणले गर्दा अलिकति अनावश्यक भ्रमण, यात्रा, भागदौडी, अस्तव्यस्त जिन्दगी, एकपटक हुने कामलाई 3-4 पटक तपाईँलाई धाउनुपर्ने अवस्था पनि हुनसक्छ। र विशेष गरेर विदेशको यात्रा हुनसक्छ, घरमा बास नहुनसक्छ, मातृभूमिबाट टाढिन सक्नुहुन्छ, आफन्त इष्टमित्र सबैलाई छोडेर कति टाढाको यात्रा तपाईँलाई हुनसक्छ, एकान्त बास हुनसक्छ, कतै जेल नेल यात्रा या गुप्त बास या कसैको त्यस्तो विरक्त लाएर हिँड्नुपर्ने अवस्था या कुनै बाध्यताकोमा परेर हिँड्नुपर्ने अवस्था या कुनै बिजनेस व्यवसायको कारणले गर्दा कुनै पनि माध्यमको कारणले गर्दा तपाईँलाई यस्ता यात्राहरू हुन सक्ने सम्भावना प्रशस्त मात्रामा यहाँ रहेको हुन्छ। र साथसाथमा विशेष गरेर शनिदेवको अपोजिट दृष्टि 6 औं स्थानमा भएको हुँदाखेरि यहाँ शत्रुनाश पनि तपाईँलाई अवश्य हुन्छ, शत्रुनाशको पनि यहाँ तपाईँलाई योग भनेको छ। शत्रुहन्ता नामक राज्यको पनि बन्छ, तर पेटमा पनि अलिअलि थोरै समस्या यहाँ नआउन सकिन्न, पेटको समस्या, शारीरिक समस्या, स्वास्थ्यको पनि अवस्था पनि ख्याल गर्नुहोला। कतै ढाड दुख्ने समस्या, गोलीगाँठाहरू, खुट्टाहरू, घोडा बात पित्तहरू, यो समस्या समाधान तपाईँलाई अवश्य पनि गर्नुहोला, किनकि खानपानमा अत्यन्तै ध्यान दिनुहोला, एक्सर्साइज मेडिटेसन गर्नुहोला, बिहान उठेर चाँडै गर्नुहोला। र यदि शनिदेव खराब छन् भने, किनकि राजालाई रङ्क, रङ्कलाई राजा बनाउने कुरा हुन्छ, यदि तपाईँको जन्मकुण्डलीमा शनिको स्थिति अत्यन्तै राम्रो छ, 3, 6, 11 स्थानमा शनिको उपस्थिति छ भने तपाईँ डराउनु पर्दैन, तपाईँलाई बिजनेस व्यवसाय कुनै पनि कारोबारमा झन् किसिमको ठुलो नाफा। कतिपय मान्छेहरू साढे साथी सङ्कटा, शनि सङ्कटा, अढैया यस्तैको पालामा पनि बहुत मालामाल भएका पनि उदाहरण हाल्न पाइन्छ, किनकि यो भनेको उहाँको कुण्डलीमा अत्यन्तै शनिको स्थिति बलवान छ भने कुण्डलीमा जस्तो किसिमको योग बनाएर शनिदेव बस्नुभएको छ त्यही किसिमको त्यही आधारित फल तपाईँलाई यहाँ गोचरमा अथवा साढे साथी अढैया यस्ता बकरी हुँदाखेरि तपाईँलाई फल मिल्नेवाला हुन्छ। आदरणीय दर्शकवृन्द, आजको विषयमा भन्नुपर्दा विशेष गरेर तपाईँलाई साढे साथी मुक्त हुने बित्तिकै तपाईँको काम कार्यमा तपाईँका सफलता हुनेछन्। यदि विदेशको काम आत्नुभएको छ भने विदेशको काम तपाईँले भन्छ, कुनै कृषि औजार मेसिनरी उद्योगमा हुनुहुन्छ अथवा तपाईँ जुन क्षेत्रमा हुन्छ तपाईँले सर्टकटमा यो बुझ्नुहोला, जुन क्षेत्रमा तपाईँ हुनुहुन्छ आफूले जुन काम गरिरहनु भएको छ, जुन किसिमको तपाईँले प्रयास गरिरहनु भएको छ, जहाँबाट तपाईँ अगाडि बढ्ने जमर्को गरिरहनु भएको छ त्यहीँबाट तपाईँ अगाडि बढ्नुहुनेछ, त्यहीँबाट तपाईँलाई एउटा अवसर, एउटा मार्ग प्रशस्त खुल्नेछ, नयाँ सपोर्ट तपाईँलाई मिल्नेछ, समग्रमा तपाईँलाई सफलता, धन, मान मिल्नेछ। साथसाथमा हल्का तपाईँलाई चुनौती पनि आउनेछन्, चुनौती, व्यवधान, अडचन त जिन्दगी नैको अनुभव नै हो। जति पनि महान व्यक्तिहरू हुनुहुन्छ उहाँको लागि यस्ता चुनौती अवश्य पनि आउने गरेकै छन्, र ऐतिहासिक पुरुषहरूले चुनौतीलाई पार गरेर नै नाम कमाउने हो। त आदरणीय दर्शकवृन्द, आजको विषयमा यति नै। अब मैले यस पश्चात श्रावण महिनाको मासिक राशिफल पनि सुरुवात गर्दैछु। भिडियोलाई हेर्दै गर्नुहोला, च्यानललाई पछाउँदै गर्नुहोला, र यदि यहाँसम्म हजुरहरू पहिलो भिडियो हेर्दै हुनुहुन्छ, पहिलो दर्शक हुनुहुन्छ भने र कुनै कुरा हजुरलाई सोधौँ सोधौँ जस्तो लागेको छ भने अवश्य पनि निर्धक्क भएर हजुरले वाट्सएपमा आएर सोध्न सक्नुहुनेछ। वाट्सएप नम्बर त तल हजुरहरूले देखिसक्नु भएकै छ होला,
शून्य अन्ठानब्बे सत्ताइस त्रिचालिस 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 अत्यन्तै सजिलो नेपालकै एमसेलकै नम्बर हो, तर डाइरेक्ट उहाँबाट फोन पनि नगर्नु होला। यति बेला म इन्डियामा रहेको छु, इन्डियामा रहेको हुँदाखेरि डाइरेक्ट फोन जाँदैन, तर हजुरहरूले वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, वाट्सएप मार्फत सम्पर्क गर्न सक्नुहुनेछ। यदि डाइरेक्ट फोन मार्फत बोल्न चाहनुहुन्छ भने दिल्लीको नम्बर पनि तपाईँले माथि स्क्रिनमा देखिसक्नु भएकै छ होला, जुन 83-687-63-061 यो नम्बरमा पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। यदि फेसबुक मेसेन्जर मार्फत सम्पर्क गर्न चाहनुहुन्छ भने अङ्ग्रेजीमा तारानाथ भण्डारी भनेर पनि खोज्न सक्नुहुनेछ। र यदि हजुरहरू पहिलो दर्शक हुनुहुन्छ, भिडियो मन परेको छ भने अवश्य पनि अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरिदिनु होला, र भिडियो मन परेको खण्डमा लाइक कमेन्ट गरेर धेरैभन्दा धेरै मान्छेलाई सेयर पनि गरिदिनु होला। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष अध्यात्म साहित्य वास्तु अर्थरेखा अङ्क ज्योतिष सपना शकुन तन्त्र मन्त्र यन्त्र कथा प्रवचन कर्मकाण्ड हवन यज्ञ अनुष्ठान सबै कुराहरू तपाईँले यहाँ हेर्न पाउनुहुनेछ। त दर्शकवृन्द, जन्मकुण्डली च्यानल पनि देखाउनको लागि वाट्सएपमा सम्पर्क आइदिनु होला भन्दै आजको बैसाबाट बिदा माग्न चाहे बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।